Hello and welcome to English session. My name is Rajiv and today I am present in front of you bringing the feedback session of English. Your feedback session is not going to be a feedback session alone. In between we will learn something. बीचमा हामी केही अन्य कुराहरु पनि पढ्छौं. So what I'm saying you all is stay with a ball pen and a copy. So without any delay, let's begin the class. Check it out, students. This was your questions. Read the passage below and answer the questions that follow. So this is your passage. I hope that you have gone through this passage. र passage कसरी गर्ने भन्दाखेरि सर छेकियो देखिएन यो सबै भनिराख्छु म छेकेकै हो. अब यसलाई कसरी क्र्याक गर्ने भन्नुभन्दा अगाडि तपाईहरुलाई म के भन्न चाहन्छु भन्देखि reading comprehension मा कुन एरियाबाट क्वेशनहरु सोध्छन्. Just you need to go to your let's say syllabus. And to syllabus ma hernu bhandekhi questions are asked from this genre: fact finding, inferential questions, core theme, true false identifications, issue based questions and language based questions. यिनीहरुलाई कसरी गर्ने भन्ने बारेमा मैले पेन सेलेक्ट गर्न चाहे. यिनीहरुलाई कसरी हामीले आन्सर गर्ने भन्ने बारेमा I have already told you earlier. धेरै अगाडि भनेको छु गरेको छैन भन्देखि प्लिज गो इन्टु माई प्रिभियस भिडियो क्लासेस एन्ड त्यसपछि तपाईहरुले देख्न सक्नुहुन्छ. सो सम अफ द ट्रिक्स आर देयर स्टुडेन्ट्स. देयर इज अ ट्रिक टु सल्भ रिडिङ कम्प्रिहेन्सन एन्ड देयर आर ट्रिक्स टु सल्भ रिडिङ कम्प्रिहेन्सन. यो केही लेख्न म गइरहेको छु. लेट्स राइट tricks to solve reading comprehension. So the first trick, as I have already told you, passage दिएको हुन्छ, passage पढ्ने होइन. सबैभन्दा पहिले के पढ्नु हुन्छ भन्देखि the first things that you are going to do is that read the first questions. Read the first questions. First questions. तपाईहरुलाई अप्सनमा दिएको हुन्छ क्वेशन नम्बर. The first question तपाईहरुले पढ्नुहुन्छ. You are going to read the first question, students. पहिली प्रश्न पढ्ने. प्रश्न पढेपछि के गर्ने दोस्रोमा? You are going to underline. प्रश्नले के भन्न खोजेको छ तपाईहरुले बुझ्नुहुन्छ. You are going to underline a keyword. Underline a keyword or phrase. Underline a keyword or phrase. यो किन underline गर्ने भन्नुहुन्छ भन्देखि यसले तपाईहरुलाई के जनाउँछ भन्देखि तपाईहरुलाई इन्फरेन्स गर्नका लागि कुनै पनि कुराहरुको निचोड दिनका लागि भन्न खोजेको के हो भन्नका लागि तपाईहरुलाई सहयोग गर्छ. Third, what we are going to do is that after that we skim the passage. Passage skim गर्छौं के का लागि भन्दाखेरि to find out the underlined word. Underline जुन गर्नु भएको छ नि कि फ्रेज अथवा कीवर्ड जुन गर्नुभएको छ त्यही पत्ता लगाउनका लागि प्यासेजमा हेर्नुहुन्छ. त्यो तपाईहरुले कतै न कतै भेट्नुहुन्छ. After getting it, what you are going to do is that underline the word. त्यो जुन शब्द छ त्यो शब्दलाई अन्डरलाइन गर्नुहोस् प्यासेजमा. Underline the word with its preceding and following line. Preceding and following line. प्यासेजमा माथि हामीले यहाँ अन्डरलाइन गरेको शब्द भेटिन्छ प्यासेजमा त्यसलाई ठ्याक्क अन्डरलाइन गर्दिने. अन्डरलाइन गरेपछि के गर्ने भन्देखि त्यसको अगाडि पनि पछाडी पनि अन्डरलाइन गर्दिने. यसले हामीलाई कन्टेक्स्ट बुझ्न सहयोग गर्दछ. कुन कन्टेक्स्टमा प्रयोग गरेको छ कन्टेक्स्ट बुझ्न प्रयास गर्छ. यस पछाडी मात्रै आफ्टर दैट ओन्ली you are coming to the questions again. फेरि पनि प्रश्नमा आउनुहुन्छ and you are going for the matchmaking. त्यो भनेको माथि दिएको कन्टेक्स्टसँग अप्सन नम्बर A, B, C, D कुन मिल्छ त्योसँग म्याच गर्नुहुन्छ. Is it clear to you? After that, the best match is the correct answer. The best matched is the correct answer. Correct option or answer. है. अब के गर्ने भन्देखि 7 मा जाने हामीहरु. And in 7 what we are going to do? We are going to repeat the process. That means these are यो के हो भन्देखि these are the tried, tested and proved principle. Tried, tested and proved principle.
यो ट्राई टेस्टेड एन्ड प्रुफ प्रिन्सिपल हामी अप्लाई गर्छौँ ओके यसको अलावा तपाईहरुलाई कहिलेकाहीँ मेन थीम भनेर पनि सोध्छ है यु आर गोइङ टु आस्क मेन थीम तपाईहरुलाई मेन थीम भनेर सोध्न सक्छ अथवा राइट द टपिक अथवा सब्जेक्ट अथवा टाइटल भनेर पनि सोध्न सक्छ लेट मी टेल यु मेन थीम कोर थीम भनौँ भनेदेखि द्याट इज सुन्नुहोस् है द्याट इज अलवेज इन अ सेन्टेन्स यो जहिले पनि मेन थीम भन्न खोजेको के हो भन्ने कुराहरू चाहिँ सेन्टेन्समा हुन्छ अनि सब्जेक्ट अथवा टाइटल चाहिँ फ्रेजेस अथवा क्लजमा हुन्छ कम्प्लिट सेन्टेन्स हुँदैन कम्प्लिट सेन्टेन्स नभएको टाइटल अथवा सब्जेक्ट हो मेन थीम भनेको के हो सेन्टेन्स हो ह्याभिङ नोन दिस थिङ्स लेट्स गो टु इट नाउ पहिलो प्रश्न मैले डिस्प्ले गरेँ द पोएट सीज अ क्लाउड इन द सीट अफ पेपर एज भनौँ अब सबभन्दा पहिले प्रश्न पढ्नु भने प्रश्न हजुरहरूले पढिहाल्नु भयो प्रश्न पढेपछि के भन्न खोजेको होला द पोएट सीज अ क्लाउड इन अ सीट अफ पेपर पोएट सीज अ क्लाउड देख्छ केमा सीट अफ पेपर यतिलाई हामीले अन्डरलाइन गऱ्यौँ अब हाम्रो काम के हो भनेदेखि यसैलाई खोज्ने हो प्यासेजमा लेट्स फिगर इट आउट देखिन्छ okay let me read here if you are a poet you will see clearly that there is a cloud floating in the sheet of paper भेट्यो there is a cloud floating in the sheet of paper without a cloud there will be no rain cloud छैन भने rain हुँदैन without rain छैन भनेदेखि trees cannot grow and without trees we cannot make paper the cloud is essential for the paper to exist if the cloud is not there the sheet of paper cannot be here either यति भनिसकेपछि हाम्रो आन्सर यही नै छ तपाईहरुले अन्डरलाइन गर्नु होला यो ठूला कुराहरुलाई मैले काटेर यहाँ सानामा लिएर आएँ ल हेर्नुस् त अ पोएट सीज अ क्लाउड इन द सीट अफ पेपर मा हामीले के अन्डरलाइन गर्यौं ओके क्लियरली देयर इज अ क्लाउड इन द सीट अफ पेपर अन्डरलाइन गरिसकेपछि के गर्नु भनेको थिए इन्फरेन्स गर्नु भनेको थिए केही पत्ता लाउनुहोस् यसमा के पत्ता लगाइरहेको छ हेर्नुस् त floating in the paper without a cloud there will be no rain cloud छैन चलो you did no cloud no rain right without rain that means no rain the trees cannot grow no tree पनि हुँदैन अरे and without tree छैन भनेदेखि without tree we cannot make paper so no paper tree छैन भनेदेखि paper छैन so that means what that means cloud is essential for the paper right for the paper to exist if the cloud is not there the sheet of paper cannot exist cannot be here भनेर भनिसकेपछि हेर्नुस् त क्रिएसनको कुरा गरौ छैन रिलेसनको कुरा गरेको छ he she loves nature no he she writes poetry on paper no what he wants to say is that he or she अब यो चाहिँ he हो है एउटा जेन मास्टर हो यो तपाईहरुलाई म प्यासेज सम्पूर्ण पाउन सक्नुहुन्छ he she sees the universe as a single entity सम्पूर्ण कुराहरु एउटा सिंगल एन्टाइटीमा छन् पेपरबाट सुरुवात गरेको थियो सो करेक्ट आन्सर टर्न्स आउट टु बी डी इन्फरेन्स गर्दाखेरि क्लाउड इज टु रेन इज टु ट्री इज टु पेपर इज टु ट्री इज टु रेन इज टु क्लाउड भनेपछि व्हाट डज द पोएट सीज अ क्लाउड इन अ शीट अफ पेपर भनेपछि द पोएट सीज द युनिभर्स एज अ सिंगल एन्टाइटी यसरी इन्फरेन्स गर्ने ठीक छ नेक्स्ट क्वेशन हेर्नुस् अब दोस्रो a cloud and the paper inter-are means cloud and paper inter-are हामीलाई खोज्नु चाहियो के यो inter-are भनेको भने अब भनिसकेपछि हामीले खोज्नु पर्ने inter-are नै चाहियो let's figure it out if you are going over here then what we can find is that here so we can say that the cloud and paper are inter-are भन्छ अब यस पछाडी मैले तपाईहरुलाई के भने भन्देखि अगाडीको पनि पछाडीको पनि अन्डरलाइन गर्दिनु भनेको थिए टुक्र्याएर ल्याए है यहाँनिर त्यो ठूलो प्यासेजलाई टुक्र्याएर यहाँनिर ल्याए पढ्न सजिलो होस् भनेर अब हेर्नुस् है चेक इट आउट ओभर हियर सो वी क्यान से दैट द क्लाउड एन्ड पेपर आर इंटर-आर अब यहाँबाट तपाईहरुले फेरि पनि इन्फरेन्स गर्ने पत्ता लगाउने के भन्न खोजेको छ त्यो पत्ता लगाउनु एडिसनल इन्फर्मेसन भनेको यहाँ दिएको छ इफ वी लुक इन्टु द शीट अफ पेपर इभन मोर डिपली पेपरमा हेर्दाखेरि के देखिन्छ भनेदेखि वी क्यान सी सनसाइन पेपरमा के देखिन्छ भन्नुस् त सनसाइन देखिन्छ देयर इज
we can see the sunshine in it. If the sunshine is not there, the forest cannot grow. That means sunshine is related with forest. That means no sunshine, no forest. Forest cannot grow. In fact, nothing can grow. भनेपछि त केही पनि grow हुन सक्दैन अरे sunshine छैन भने. Even we cannot grow without sunshine. हाम्रो पनि existence sunshine सँगै छ अरे. And so we know the sunshine is in this sheet of paper. The paper and sunshines inter are. भनेपछि inter भनेबित्तिकै connected भयो कि भएन हेर्नुस् त. Both are very important or both exist because of other. अरु त यो दुईटै भएन. A र B मा हेर्दाखेरि what we can find is that दुईटै कुरा exist गर्छन् because of the other. एउटाको importance अर्कोको अनुपस्थितिमा थाहा हुन्छ. One importance is best known students in the absence of one thing. So they are interrelated. Correct answer turns out to be B. Okay, B answer भयो. Likewise, question number C. We cannot. Okay, sorry. Why can't the logger exist without his bread? भनेपछि यो logger भनेको noun हो. हजुरहरूलाई थाहा छ logger exist without his bread भन्ने खोज्नु पर्यो. खोज्ने हो प्यासेजमा खोजौँ. यहाँ तपाईहरुले राम्रोसँग देख्न सक्नु भएन होला. तपाईहरुले दिएको पेपरमा त राम्रोसँग देख्न सकिन्छ. हेर्दै गर्दाखेरि कहाँ देखिन्छ भन्देखि नि the paper and sunshines inter are. And if we continue to look, we can see the logger who cut the trees and brought it to the mill. So we can find the logger over here. We know that the logger cannot exist without his daily bread is written here. काटेर यहाँनिर लिएर आए. अब पढ्नुहोस् त. Okay, logger who cut the tree. We can see the logger who cut the tree. Logger. L-O-G-G-E-R. Inference गरेको यसलाई के भन्न खोजेको छ? Who cut the trees and brought it to the mill to transfer it into paper. Logger ले के गर्छ? लिएर आउँछ मिलमा. मिलमा के हुन्छ? मिलमा that turns into paper. Okay? We see the wheat. We know that the logger cannot exist. Logger हुँदैन थियो, बाँच्न सक्दैन थियो without his daily bread. भनेपछि answer त यही भेटिन्छ. So what if you look at the answer, what is the answer? Tell me. He will die without food. He can't grow it without cutting trees. He can't earn money. Can't buy his meal. He won't be. There won't be enough trees to cut. It relate with his existence, and existence is related with food. So correct answer is existence is there because we are living. So he will die without food. Turns out to be correct answer. Likewise, let's go to the another questions. That is the theme of the comprehension is. Theme भनेपछि के हुन्छ भनेको थिए जहिले पनि सेन्टेन्स हुन्छ भनेको थिए. अब यसलाई थीम पत्ता लगाउनका लागि अझै तपाईहरुलाई भनौं के भनौं भन्देखि थीम पत्ता लगाउनका लागि के गर्ने जहिले यसरी तपाईहरुलाई थीम सोध्छ मेन आइडिया भन्छ सेन्ट्रल आइडिया भन्छ भनिरखोस् जतिसुकै प्याराग्राफ हेर्नु होला राइट प्याराग्राफ कहिलेकाहीँ एउटा दिएको हुन्छ कुनै बेला दुईटा कुनै बेलामा तीनटा जतिसुकै दियोस् फर्स्ट फ्यु लाइन्स यु आर गोइङ टु रिड केही लाइन तपाईहरु अगाडिको केही लाइन र अन्तिमका केही लाइनहरु पढ्नुहुन्छ दिस फर्स्ट फ्यु लाइन इज कॉल्ड टपिक सेन्टेन्स यसलाई टपिक सेन्टेन्स यो टपिक सेन्टेन्स दिएको हुन्छ यसैलाई इलाबोरेट गर्नका लागि सपोर्टिङ डिटेल ल्याएको हुन्छ हेर्नुस् है सपोर्टिङ डिटेल्स राइट दोज पर्सन जतिजनाले मेरो क्लासहरु हेर्दै हुनुहुन्छ मेरा विद्यार्थीहरु सर यो त तपाईहरुले हामीलाई पहिले पनि पढाउनु भएको थियो राइट इन आवर जीम्याट सेसन भन्नु होला यो टपिक लेखाउँदाखेरि प्याराग्राफ कन्स्ट्रक्सनमा पनि यही भन्नुहुन्थ्यो होला दैट इज द प्रुभड tried, tested and proved principle. किन नभन्ने सधैँ यसै गरिकन नै हो. ओके सो टपिक सेन्टेन्स सुरुवात हुन्छ माथि अन्तिममा के हुन्छ अन्तिममा यसको कन्क्लुजन हुन्छ सो दैट इज हाउ वी नीड टु डु इट यस्तो पिरामिड शेपमा हुन्छ हेर्नुस् है सानो कुराबाट डिटेलिङ आइडिया लिँदै गएर अन्तिममा पनि यसै गरिकन लिएर आउँछ यो पोइन्टमा चाहिँ हाम्रो कन्क्लुजन हुन्छ यो पोइन्टमा हाम्रो टपिक सेन्टेन्स हुन्छ दैट मीन्स टु से वी नीड टु रिड द फर्स्ट फ्यु प्याराग्राफ सरक्कसँग हेर्ने and you need to know these things. First few paragraph. The cloud is essential for paper to exist. If cloud is not there, the sheet of paper cannot be there. यसलाई मैले काटेर यो बीचको त केही देखिन भन्नु होला नदेखिने के लागि यस्तो बनाएको काटेर लिएर आए हेर्नुस् है त फर्स्ट फ्यु लाइनमा के भन्न the cloud is essential for the paper to exist. पेपर हुनका लागि क्लाउड हुनै पर्यो राइट पेपर हुनका लागि क्लाउड हुनै पर्यो if the cloud is not there the sheet of paper can't be there either. So we can say that the cloud and paper are दुईटै interconnected छन्
cloud and paper are interconnected भनो यसले अन्तिमको लाइनले के भन्छ we cannot point out one thing that is not here space the earth the rain the minerals in the soil हेर्नु कति लामो सेन्टेन्स छ the sunshine the cloud the river the heat सबै interrelated छन् everything coexist हरेक कुराहरु अर्कोसँग एक्जिस्ट गरेका हुन्छन् को भनेको अर्कोसँग एक्जिस्ट गरेका हुन्छन् co-worker भन्नुहुन्छ right so with this sheet of paper this is why I think the word interbe should be in the dictionary भनौं भनिसकेपछि हेर्नुस् त अब आन्सर के हुन्छ सर माथि इंटर आर भनेको छ यहाँनेरि इंटर बी भनेको छ कतातिर थियो इंटर बी अघि मैले कतातिर पढे त्यसै कारणले गर्दाखेरि यो आन्सर हो तपाई भन्नुहुन्छ भनेदेखि दैट इज एब्सोल्युटली रङ आन्सर बिकज इंटर आर एन्ड इंटर बी इज नट कम्प्लिट सेन्टेन्स थिम पढाउँदाखेरि के भनेको थिए कम्प्लिट सेन्टेन्स हुन्छ भनेको थिए चेक गर्नुस् कम्प्लिट सेन्टेन्स कहाँनेरि छ यो दुईटा त कम्प्लिट सेन्टेन्स हैन डोन्ट हार्म एनीबडी कम्प्लिट सेन्टेन्स एभ्रिथिङ को एक्जिस्ट इन नेचर कम्प्लिट सेन्टेन्स यो दुईटामा अब दुईटामा डोन्ट हार्म एनीबडी भनेको छ कि एभ्रिथिङ को एक्जिस्ट भनेको छ एभ्रिथिङ को एक्जिस्ट सो करेक्ट आन्सर टर्न्स आउट टु बी ए likewise we will go to question number 5 students and question number 5 you can see how does the writer think that the word inter should be in the dictionary inter b चाहिँ डिक्सनरी मा हुनु पर्छ अरे why sorry how भनिछु किन inter b चाहिँ किन डिक्सनरी मा हुनु पर्छ भनौं भनेपछि हामी चेक गर्छौं फेरि पनि प्याराग्राफ अन्तिममा लेखेको छ to be is to enter b so what we can write look at here students मैले यसलाई काटेर लिएर आए to be is to enter b to be भन्नु नै to be equals to enter b you cannot just be by yourself alone एक्लैको अस्तित्व सम्भव छैन एक्लै केही गर्न सकिदैन you have to be enter b with every other thing the sheet of paper because everything else is so that's why this is why यहाँ हेर्नुस् त आफै भनेको छ this is why I think the word enter b should be in the dictionary अनि further more explanation यहाँ गरेको छ so if you look at over here options now check it out because he did not find the word in dictionary directly भनौं यो हुँदै भएन डिक्सनरीमा मैले पाइन यो हुनुपर्छ भन्न खोजेको छैन बिकज ही इज अ लिङ्ग्विस्ट भएकाले गर्दाखेरि पनि भन्न खोजेको छैन लिङ्ग्विस्ट हो भन्ने कुरा त तपाईलाई अहिलेसम्म थाहा पनि छैन राइट किनकि लिङ्ग्विस्ट इज अल अबाउट द स्टडी अफ ल्याङ्ग्वेज एन्ड ही डज नट टक अबाउट इट बिकज ही इज इन्ट्रेस्टेड इन न्यू वर्ड्स आफू इन्ट्रेस्टेड हुँदाखेरि जे मन छ त्यसमा हाल्न मिलो त मिलेन यदि यसरी तीनटा कन्फिडेन्टली आन्सर लाउनुहुन्छ भनेदेखि चौथो त पर्नै परेन द्याट टर्न्स आउट टु बी द करेक्ट आन्सर चेक इट आउट बिकज our existence is defined by this term inter to be equals to inter b to be equals to inter b so this is how we need to do the reading comprehension is it clear to you reading comprehension पढ्न एकदमै सजिलो छ गाह्रो नमान्नु होला हाम्रो प्र्याक्टिस मात्रै नपुगेको हो हामी सर्फेस रिडिङ गर्छौं डीप नलेज भएन अगाडिका जति पनि मैले 6 वटा सेक्सनहरु देखाएको छु जनराहरु त्यो जनरा राम्रोसँग पढ्नु भएन भनेदेखि गर्न सकिँदैन यसमा मैले ट्रू फल्स लिएर आइन यसपालि धेरै जसो implied meaning लिएर आए okay now let's go to look at the syntactic ability question number 6 is popping out over here and what is the which of the following is correct भनेपछि के हुन्छ yeah 4 options are there out of 4 options 3 are absolutely wrong only one is correct एउटा मात्रै सही हो अब एउटा मात्रै कसरी पत्ता लगाउने भन्नु भन्देखि यसमा पनि नलेज त हुनु पर्यो if I see over here यो तपाईहरुलाई सोधेको छ टेन्स एस्पेक्ट बाट सोधेको छ र टेन्स एस्पेक्ट को एउटा मैले एउटा मेरो भिडियो क्लास तपाईहरुका लागि मैले उपलब्ध गराएको छु अल द बेस्ट फर योर एक्जामिनेसन स्टुडेन्ट्स अब चेक गरौं लास्ट बाट है त द प्लेन विल टेक अफ एट 9 o'clock tomorrow morning भनेको छ हेर्नुस् है there can be the possibility for future action for pre-planned लेख्दै जानुहोस् त pre-planned future action made in present भविष्यका लागि आज बनाएको भोलिका लागि आज बनाएको प्लानमा डिसिजनमा एक्सनमा तपाईहरुले लाउन सक्नुहुन्छ verb 1 or verb 5 लाउन सक्नुहुन्छ or else you can write is mr plus verb ing दुईटै लाउन सक्नुहुन्छ अब verb 1 अथवा verb 5 चाहिँ कुन बेलामा लाउने when there is the presence of time reference time reference दिएको छ भने के लगाउने verb 1 अथवा verb 5 लाउने time reference दिएको छैन भनेदेखि absence छ भनेदेखि
absence of time reference equals to EJMR plus verb ing. Clear everybody? अब यो टाइम रेफरेन्स भनेको के हो? टाइम रेफरेन्स भनेको सजिलो भाषामा बुझौँ. सजिलो भाषामा भन्दाखेरि टाइम रेफरेन्स भनेको टाइम दिएको हुन्छ. ओ क्लक दिएको हुन्छ, OCLOCK ओ क्लक दिएको हुन्छ, कुनै न कुनै AM दिएको हुन्छ, PM दिएको हुन्छ. AM PM दिएको हुन्छ. यिनीहरू दियो भनेदेखि पहिले खुसीले नाच्ने अनि नाचेर के लगाउने verb 1 अथवा verb 5 लगाउने. चेक इट आउट ओभर हियर. द प्लेन विल टेक प्लेस. टाइम रेफरेन्स यहाँ ओ क्लक दिएको छ, दिइसकेपछि यो दुईटा मध्ये एउटा आउनु पर्थ्यो, यहाँ विल दिएको छ, द्याट्स वाइ इट इज रङ. हामीलाई करेक्ट चाहिएको छ. गट इट एभ्रीबडी? गुड. अब अर्को पनि लेखाउँछु, ट्राई गर्दै गर्नुहोस्. मेटिहालेँ. ओके, नाउ लेट मी गो विथ दिस. नाउ लुक एट हियर स्टुडेन्ट्स, सम अफ द वर्ड्स. केही सेन्टेन्सहरू चाहिँ इम्पेरेटिभ सेन्टेन्स verb 1 बाट बिगिन भएका हुन्छन् विथ एक्सक्लामेटरी साइन. verb 1 विथ एक्सक्लामेटरी साइन. एक्सक्लामेटरी साइन यो भनेको यस्तो खालको आएको हुन्छ, एक्सक्लामेटरी साइन. यदि सेन्टेन्स बिगिन भएको छ verb 1 बाट, तपाईलाई अर्को लगा भनौँ भनेदेखि त्यस पछाडि हामीहरू के लगाउँछौँ भनेदेखि इट्स सो इजियर. वी आर गोइङ टु गो विथ इच एम आर प्लस verb ing. यो लगाउँछौँ. लुक, पछाडि एक्सक्लामेटरी साइन छ. सेकेन्ड सेन्टेन्स कस्तो हुनुपर्छ भन्नुहोस् त? EJMR प्लस verb ing हुनुपर्छ. द फायर क्र्याकर इज अबाउट टु एक्सप्लोड. ड्याङ्ग पड्किन लाग्यो भनेको छ. यो तपाईँहरूलाई मैले मेरो फेसबुक पेजमा किताबै राखिदिएको छु, रेन मार्टिनको. त्यसबाट हेर्नु होला, यु क्यान इजिली फिगर इट आउट. अझ च्याप्टर 25 पढ्नु भनेको छु. यहाँ के हुनु पर्थ्यो? इज पछाडि गोइङ टु हुनु पर्थ्यो. गोइङ टु एक्सप्लोड. यो भएको भए यो आन्सर सही हुन्थ्यो. यहाँ छैन, यसलाई काटिदिने. ओके, यसका अलावा यतिमा फेरि तपाईँहरूले बिगार्नु होला. जहाँ जहाँ एक्सक्लामेटरी साइन छ त्यही नै तपाईँहरूले EJMR खोज्नु भनेदेखि मरिन्छ. एउटा तपाईँहरूलाई ट्र्याप के गर्छ भनेदेखि समटाइम सेन्टेन्स मे बिगिन विथ हियर एन्ड देयर. लेख्नुहोस् है, हियर र देयरबाट सेन्टेन्स सुरु हुन्छ र त्यहाँ चाहिँ अन्तिममा एक्सक्लामेटरी साइन छ भनेदेखि यु आर गोइङ टु राइट verb 1 or verb 5. verb 1 अथवा verb 5 लाउने हियर र देयरमा. सर यो बुझिएन के भन्नुभयो भन्दै हुनुहुन्छ होला. मेटिहालेँ. के भनेको छु? हियर र देयर. जस्तै अब एउटा सेन्टेन्स लेखेँ, त्यसको आन्सर तपाईँहरूले मलाई उपलब्ध गराइदिइहाल्नुहोस् सबभन्दा अगाडि. 7. ओके, देयर ड्यास. अब अप्सन हानिदिएँ ABCD. अप्सन अर्को नयाँ बल पेन युज गरेँ. देयर सी कम्स, देयर सी कम, देयर सी इज कमिङ, देयर सी हेज कम. अब आन्सर कुन हुन्छ भन्नुहोस्? एक्सक्लामेटरी साइन छ, सेन्टेन्स केबाट सुरु भयो? देयरबाट सुरु भयो भनेदेखि के लगाउने भनेको छु? verb 1 अथवा verb 5. verb 1 अथवा verb 5 लाउनु भनेको छु. चेक इट आउट ओभर हियर. कहाँ छ verb 1 अथवा verb 5? ए र बीमा छ भनेपछि सी र डी त हाम्रो गयो. देयर कान्ट बी द आन्सर. सो वाट वी आर गोइङ टु डु ओभर हियर इज सीसँग सी इज सिङ्गुलर verb पढाएको छु. त्यो तपाईँहरूलाई मैले चाहिँ सब्जेक्ट verb एग्रिमेन्टको अर्को क्लास पनि हेर्न सक्नुहुन्छ. सब्जेक्ट verb को अर्को भिडियो क्लास हेर्नु होला. राजीव निरोला सब्जेक्ट verb एग्रिमेन्ट युट्युबमा हेर्नुहोस्. यु क्यान फिगर इट आउट. comes is the singular verb, so we go with comes. बुझ्नुभयो? यसै गरिकन अझै एउटा पनि लेखाइदिहालौँ लेखाको बेलामा. द्याट्स वाइ आई टेल यु फिडब्याक इज नट मेयरली अ फिडब्याक. अघि नै सेन्टेन्समा भनेको छु, इट्स अल अबाउट लर्निङ मोर. यसको आन्सर त यो भनेर म भनिसक्थेँ, बट यु निड टु लर्न समथिङ हियर. सबै कोर्स सर्भे नै गरिदिन्छु, डोन्ट वरी. ओके, चेक इट आउट. टाइम लिनु होला एन्ड आई एम ट्राइङ टु टेल यु आई विल मेक योर टाइम नट वेस्टेड. चेक इट आउट ओभर हियर. ओके, हियर बस लेखिदिएँ. अब हेर्नुहोस् त फेरि पनि हियर गो, गोज, इज गोइङ, हेज गन. अब कति सजिलो छ. एक्सक्लामेटरी साइन आएको छ, हियर छँदैछ. के लगाउने? verb 1 अथवा verb 5. बस भनेको सिङ्गुलर नै हो, त्यस कारणले गर्दाखेरि हियर गोज दि बस. So that's why this is also wrong, this is also wrong. Now let me talk about another things. लेख्दै हेर्दै जानु होला है त.
यो पनि गयो यो पनि गयो अब यो जुन भनेको छ नि इफ यु कट योर फिङ्गर इट विल ब्लिड ओके 100% एक्सनमा 100% कुनै एउटा एक्सन हुन्छ नै भन्ने कुराहरुमा चाहिँ वी आर गोइङ टु सप्लाई इभन विथ इफ क्लज एकछिनपछि त्यसमा पनि आउँछु वी आर गोइङ टु राइट verb 1 or verb 5 टेन्स एस्पेक्टबाट सोधेको छ भनेको छ हेर्नुस् त हात काट्नुस् त कहिलेकाहीँ काटिन्छ नि काटिसकेपछि इट ब्लिड्स अर इट विल ब्लिड हुन्छ सो इट विल ब्लिड इज अल्सो रङ के हुनु पर्थ्यो ब्लिड्स हुनु पर्थ्यो इट ब्लिड्स हुनु पर्थ्यो राइट सो इट इज अल्सो रङ जस्तै हेर्नुस् त इफ यस्तो हुन्छ इफ यु हिट आइस इट ड्यास अब हेर्नुहोस् अप्सन लेख्दै इट विल मेल्ट इट विल बी मेल्टिङ इट मेल्ट अथवा इट मेल्ट्स आइसलाई तताउनुहोस् त 100% के हुन्छ पग्लिन्छ सो पग्लिने इज करेक्ट आन्सर ओभर हियर डी द्याट्स वाइ अप्सन सी इज अल्सो नट राइट ओके यो पनि मेटे त्यो हुँदाखेरि अप्सन ए टर्न्स आउट टु बी करेक्ट वान तर हेर्नुहोस् बिड हिम गो देयर यसका लागि तपाईँहरू बीएलएम फर्मुला युज गर्नुहोस् अरू पनि छँदैछन् धेरै छँदैछन् यसमा तपाईँहरू गर्नुहोस् बी फर बिड 5वटा फर्महरू हुन्छन् है बेड पनि हुन्छ यो पास्ट टेन्स आयो एल फर लेट एन्ड एम फर मेक यिनीहरू पछाडि कहिले पनि टु हुँदैन देयर इज दे नेभर टेक टु इन्फिनिटिभ कहिले पनि 2 + verb 1 हुँदैन नेभर सप्लाई 2 + verb 1 कहिले पनि सप्लाई नगर्नु होला नेभर सप्लाई यिनीहरू आयो भनेदेखि इट पछाडि मेक पछाडि कहिले पनि 2 + verb 1 युज नगर्ने यहाँ छैन सो बिड हिम गो देयर नाउ यु क्यान राइट हियर लेट हिम गो देयर मेक हिम गो देयर ल सकिहाल्यो करेक्ट आन्सर टर्न्स आउट टु बी ए आई होप यु आर लर्निङ राइट डु नट कम इन माई फिडब्याक क्लास इन अर्डर टु नो दि एन्सर त्यो चाहिँदाखेरि म पछि यहाँ मेरो फेसबुक पेजमा पनि राखिदिन सक्छु कम हियर टु लर्न मोर ओके सो यही भन्दै गएँ म क्वेसन नम्बर 7मा अब हेर्नुहोस् 7मा द प्यासिभ भोइस अफ दिस म्याङ्गोज टेस्ट सावर इज भनेर क्वेसन सोध्छ यो पनि तपाईँहरूलाई मैले त्यो मार्टिन एन्ड रेनको किताबबाट लिएर आएको छु दिस नट माई क्वेसन्स राइट धेरै जस्तो प्रश्नहरू त्यहीँबाट सोधेको छ हेर्नु होला त्यो डाउनलोड गर्नु होला चाहिने कुराहरू पढ्नु होला नचाहिने कुराहरू छोडिदिनु होला 900 पेजको किताब छ ओके एन्ड दिस इज द एल्मा मेटर त्यो सबै किताबहरूको बाउ हो आमा हो पनि भनौँ है राइट ओके दिस म्याङ्गोज टेस्ट सावर इफ यु लुक एट ओभर हियर देन वाट वी क्यान से इज द्याट सर यो दिज म्याङ्गो त भयो यहाँ भर्ब पनि भेटेँ अनि यो सावर खोइ के हो भन्नु होला केही ट्रान्जिटिभ भर्बहरू छन् हेर्नुहोस् है देयर आर सम अफ द ट्रान्जिटिभ भर्ब जसको आन्सरहरू यसै गरिकन क्वेसनहरू सोध्छ यस्तो बेलामा आन्सर कसरी गर्ने भन्दाखेरि सबैभन्दा पहिली भर्बलाई पत्ता लगाउने भर्ब छ भनिसकेपछि सेकेन्ड सेन्टेन्समा जहिले पनि के हुन्छ भनेदेखि वेन इट अर दे इट आयो भनेदेखि इज दे आयो भनेदेखि आर प्लस भर्ब 3 हुन्छ अनि यतातिर सब्जेक्टमा के हुन्छ सब्जेक्टमा बाँकी जे छ त्यही लेखिदिनु होला सब्जेक्ट प्लस इज आर प्लस रिमेनिङ वर्ड यसमा टेस्टलाई उडाइदिइसकेपछि के आउनु पर्यो दिज म्याङ्गो आउनु पर्यो दिस वाट इज द सब्जेक्ट दिज म्याङ्गोज अब सावरमा दिज म्याङ्गोजले आर लिन्छ कि इज लिन्छ आर दिज म्याङ्गोज आर अब बाँकी जे छ त्यसैमा लेखिदिनु भनेर खाली ठाउँ बनाएको छु सावर SOUR सावर अब हेर्नुहोस् के यो सेन्टेन्स आयो वेन WHEN वेन अब यो म्याङ्गोज भनेको इट लेख्ने कि दे लेख्ने दे फर्मुलाबाट लिएर आयो आर टेस्टेड डन यसरी आन्सर आउँछ यस्तो आन्सर कहाँनिर छ दिज म्याङ्गोज आर सावर वेन दे आर टेस्टेड क्वेसन आन्सर इज इन डी इज इट क्लियर टु यु मेटे हेर्नुहोस् वाट आइम ट्राइङ टु टेल यु इज द्याट यो तपाईँहरू केही ट्रान्जिटिभ भर्बहरूका लागि तपाईँ एकछिन रेस्ट गर्नुहोस् सर के भन्नुभयो बुझिएन भन्नु होला रेस्ट त बुझ्नुभयो नि त रेस्ट भनेको कहिलेकाहीँ यस्ता ट्रान्जिटिभ भर्बहरू आउँछन् रेस्ट आर भनेको रिड राइट ई भनेको इट एस भनेको स्मेल
टी भनेको टेस्ट, टी भनेको टेस्ट, रेस्ट बुझ्नुभयो। यिनीहरू पछाडि आयो भनेदेखि के लगाउने, when दिएको सब्जेक्ट, when it or they are अथवा इज प्लस verb 3 लगाउने, आन्सर आइहाल्यो हाम्रो। ओके, केही प्र्याक्टिस गराउँछु, केही प्र्याक्टिस गराउँछु, यसको चेक गर्नुहोस्, यसको आन्सर लेख्नुहोस्। ट्राई टु राइट दिस आन्सर। द प्ले रिड्स वेल, वर्ब खोज्ने कहाँनिर छ, रिड्स छ, रिड्स छ, वर्ब रिड्स भइसकेपछि के लगाउनु भनेको छु, सुरुवात गर्नुहोस् द प्लेबाटै। द प्ले इज एमआरबाट एउटा लाउनु पर्यो, इज वेल वेन इट इज रिड, यसलाई रेड नभन्ने, रिड नै हुन्छ, रिड नै हुन्छ। द प्ले इज वेल वेन इट इज रिड। सो यसमा हामीले के गरेका छौँ भनेदेखि सब्जेक्ट प्लस इज आर प्लस रिमेनिङ वर्ड जुनसुकै हुन्छ, अनि वेन पछाडि के गरेका छौँ, वेन पछाडि इट अथवा दे, इट आयो भनेदेखि इज, आर आयो भने दे आयो भनेदेखि आर प्लस verb 3 गरेका छौँ। यही फर्मुला लगाएर बी नम्बर सी नम्बर गर्नुहोस् त। ओके, यो क्लास केही समय पछाडि युट्युबमा पनि हालौँला, त्यसमा तपाईँहरूले पज गरेर पनि हेर्न सक्नुहुन्छ। अहिलेका लागि लाइभमा पढ्दै गर्नुहोस्, कमेन्टमा लेख्दै गर्नुहोस्, म तपाईँहरूको कमेन्ट सबै चेकहरू गर्दै गर्दै भन्दै गर्छु, राइट। कमेन्टहरू गर्नुहोस्, अनि कमेन्ट मात्रै होइन लाइक पनि गरिदिनुहोस् मन पर्यो भनेदेखि, कमेन्ट त गरिदिनु नै होस्, राइट। ओके, सो द क्र्याकर्स अ केक इट सर्ट एन्ड क्रिप्स, के भनौँ, हु केयर्स नाउ, हामीलाई थाहा छ यो इटलाई उडाइदिन्छौँ हामीहरू, इटलाई अन्तिममा लेख्ने हो इटन भनेर। सब्जेक्ट के छ, द केक्स, सब्जेक्ट छ द केक्स, इज हुन्छ कि आर हुन्छ, आर, बाँकी बचेको के छ, सर्ट एन्ड क्रिप्स, CRIPS, क्रिप्स। यहाँसम्म हामीहरू पुग्यौँ। अब वेन लेख्नु पर्यो, वेन केक्स भनेको सिङ्गुलर हो कि प्लुलर हो, प्लुलर, त्यस कारणले गर्दा इट लेख्ने होइन, दे लेख्ने, दे आर, के छ इटको, इटेन, verb 3 इज इटेन। द रोज स्मेल स्विट, धेरै जसो छन् तपाईँहरूलाई यो सोध्न सक्छ, धेरै जसो कम्पिटेटिभ एक्जामिनेसनमा युपिएससी हेर्नुहोस्, सिस्याट हेर्नुहोस्, एसएस हेर्नुहोस्, यसमा तपाईँहरूको यस्ता क्वेसन्सहरू सोधेका छन्, त्यहीँबाट चोरेर लिएर आएको। ओके, सो लेट मी टेल यु ओभर हियर वाट यु क्यान सी। पहिले हामी भर्बलाई पत्ता लगाउँछौँ, भर्ब यो रहेछ भनेपछि यो भर्ब त अन्तिममा लेख्ने हो, बाँकी रह्यो के, द रोज, इज हुन्छ कि आर हुन्छ, इज स्विट वेन सिङ्गुलर भएकाले गर्दाखेरि इट इज स्मेल्ड, डन। ओके, लाइकवाइज चिल्ली। अब आउँ खोर्सानीतिर। ओके, खोर्सानीतिर आउँ, एन्ड आई टेक माई, ओके, आई जस्ट वान्ट टु टेक माई फेभरेट कलर। ओके, सो चिल्ली इज अलवेज टेस्ट, यो टेस्ट मात्रै हुनु पर्थ्यो है, टेस्ट मात्रै, TST, किनकि प्लुलर छ नि त। अब यसलाई अन्तिममा लेख्ने, चिल्लिज आर, चिल्लिज आर अलवेज, चिल्लिज आर अलवेज हट, यहाँसम्म लेख्यौँ वेन। अब यो चिल्लिज भएकाले गर्दाखेरि दे लेख्नु पर्यो, राइट, दे आर टेस्टेड। ओके, रेगुलर वर्ब, इरेगुलर वर्ब, स्ट्रङ वर्ब, विक वर्ब, यो तपाईँहरूलाई मैले पढाएको छु। अनि जति पनि रेगुलर वर्बहरू छन्, त्यो रेगुलर वर्बहरूलाई verb 3 बनाउन सजिलो छ। रेगुलर वर्बलाई यदि तपाईँ verb 2 अथवा verb 3 बनाउन चाहनुहुन्छ भनेदेखि डी अथवा ईडी थपिदिनुहोस्, आन्सर भइ नै हाल्यो। सो ओभर हियर आई हेभ डन एभ्रिथिङ, लेट्स गो टु अनदर क्वेसन्स। ही वान्टेड टु नो ड्यास भनौँ, यो तपाईँहरूलाई केबाट सोधेको छ भनेदेखि इट इज आस्क्ड, यो तपाईँहरूलाई सोधेको छ रिपोर्टेड स्पिचबाट, डाइरेक्ट र इन्डाइरेक्ट। आन्सर त म तपाईँहरूलाई भन्छु तर पहिले पढाउँछु, त्यसै कारणले गर्दाखेरि जसको अलिकति थोरै नलेज छ अङ्ग्रेजीमा उहाँहरूले पनि राम्रोसँग क्र्याक गर्न सक्नुहुन्छ। ओके, डाइरेक्ट र इन्डाइरेक्ट गर्दाखेरि तिनवटा कुरामा ध्यान दिनु होला। एउटा के हो, टेन्स चेन्ज हुन्छ, अर्को के हुन्छ, टाइम चेन्ज हुन्छ, अर्को के हुन्छ इन्डाइरेक्टमा, पर्सन चेन्ज हुन्छ।
पर्सन चेन्ज हुन्छ। जस्तै डाइरेक्टमा यो पहिले पनि पढाएको छु, त्यसै कारणले गर्दाखेरि थोरै थोरै भनिदिन्छु हजुरहरूलाई। इफ देयर इज द प्रेजेन्स अफ verb 1 or verb 5 in indirect sentence, it turns into verb 2. It turns. If there is verb 2, it turns into had plus verb 3. अनि had plus verb 3 छ भने had plus verb 3 छ भनेदेखि डाइरेक्ट क्वेसनमा नो चेन्ज, नो चेन्ज लेख्नुभयो। ओके, यसै गरिकन मेटिदिएँ। इफ देयर इज एमआर, इज एमआर छ भनेदेखि इन इन्डाइरेक्ट सेन्टेन्स इट चेन्जेस इन्टु वाज वेयर। अब आइएनजी त आएकै हुन्छ है, यसमा आइएनजी आएकै हुन्छ। ओके, लाइकवाइज इफ देयर इज वाज वेयर छ भनेदेखि had been does not change। सो यो तपाईहरुले अलिकति पढ्नु भयो, यो लेखिसक्नु भयो होला। यसै गरिकन पर्सन चेन्ज गरौँ। फर्स्ट पर्सन चेन्जेस अकॉर्डिङ टु सब्जेक्ट अनुसार चेन्ज हुन्छ। सेकेन्ड पर्सन चेन्जेस अकॉर्डिङ टु ऑब्जेक्ट। थर्ड पर्सन नो चेन्ज, इट डज नट चेन्ज। क्लियर? टाइम पनि त्यसै गरिकन टुडे दिएको छ भने के हुन्छ? टुडे डाइरेक्ट सेन्टेन्समा भएको टुडे, द्याट डे, टुडे, टुमारो, yesterday, here। ओके, यस्ता धेरै छ। नेक्स्ट विक भनौँ न, नेक्स्ट पालि जेसुकै आओस्, यस्तो अवस्थामा यिनीहरू पनि तपाईँहरूले चेक गर्नुहोस् है। अब यसै अन्तर्गत चाहिँ यो तपाईँहरूलाई क्वेसन कहाँबाट सोधेछ? डब्लुएचबाट सोधेछ। डब्लुएच क्वेसनबाट सोधेछ। यसको डब्लुएच क्वेसनबाट सोधेछ। यसको अलिकति स्ट्रक्चर तपाईँहरूले लेख्नुहोस्। यसमा के हुन्छ भनेदेखि देयर इज अलवेज द प्रेजेन्स अफ सब्जेक्ट हुन्छ। देयर इज सब्जेक्ट प्लस सब्जेक्ट पछाडि जहिले पनि के हुन्छ भनेदेखि एक्ट हुन्छ, INQUIRED इन्क्वायर्ड हुन्छ, वान्टेड टु नो। यिनीहरू आइसके पछाडि डब्लुएच क्वेसन नै हुनुपर्छ। डब्लुएच क्वेसन नै हुनु पर्यो। अनि त्यस पछाडि सब्जेक्ट भर्ब अब्जेक्ट। सक्यो। हेर्नुहोस् त यहाँनिर ही वान्टेड टु नो यहाँसम्म आयो। अब आउनुपर्ने के हो? डब्लुएच वर्ड हो। आउनुपर्ने वर्ड के हो? डब्लुएच वर्ड। चेक इट आउट ओभर हियर। डब्लुएच वर्ड कहाँनिर छ? यहाँ छ डब्लुएच वर्ड, छैन काट दिइहाल्ने। यहाँ छ, तिनटैमा हुन सक्यो। क्लियर? तिनटैमा हुन सक्यो। यो अन्तर्गत हामीले हेर्दाखेरि तिनटैमा हुन सक्यो। त्यस पछाडि के हुनुपर्छ? सब्जेक्ट हुनुपर्छ भनेको छु। सब्जेक्ट हुनुपर्छ। यहाँ के आयो? हेड आयो। यो काटिहाल्ने। हेड आयो। के आउनु पर्थ्यो? आई आउनु पर्थ्यो। आई यहाँ पनि छ, यहाँ पनि छँदैछ। नाउ विच इज द करेक्ट आन्सर? इन्डाइरेक्ट स्पिचमा कहिले पनि ह्याभ हुँदैन। देयर इज नो चान्स अफ ह्याभ। कहिले पनि हुँदैन। यदि कहिले पनि हुँदैन भनिसकेपछि आन्सर आयो सीमा। ओके, यसै गरिकन हेर्नुहोस् त, यो डब्लुएच वर्डको ठाउँमा इन्टरोगेटिभ सेन्टेन्स भन्छ है। त्यो भनेको यस नो क्वेसन हो। यस नो क्वेसनमा पनि चेन्ज भनेको यो डब्लुएच क्वेसन्सको ठाउँमा चाहिँ इफ अथवा वेदर लगाइदिने। WHETHER वेदर लगाइदिने। द्याट इज फलोड बाई सब्जेक्ट भर्ब अब्जेक्ट। आन्सर मिलिहाल्यो। डब्लुएच क्वेसन्स इफ यस नो क्वेसनमा इफ। अरू सबै आस्क्ड, इन्क्वायर, वान्टेड टु नो नै हो। अब हेरौँ, लेट्स फिगर इट आउट। यो तपाईँहरूको क्वेसन दिएको छैन, प्र्याक्टिस गराएको। द इन्डाइरेक्ट स्पिच अफ आई सेड टु हिम डु यु टेल मी द म्याटर इज। सोध्यो नि त, डु यु टेल मी द म्याटर भनेपछि आन्सर तपाईँहरूले के दिनुहुन्छ? कि त यसमा दिनुहुन्छ, कि त भन्दिनँ भन्नुहुन्छ, नो भन्नुहुन्छ। द्याट्स वाइ इट इज यस नो क्वेसन। यसको स्ट्रक्चर तपाईँहरूलाई मैले लेखाएको छु, राइट? आस्क्ड सब्जेक्ट प्लस आस्क्ड, वान्टेड टु नो, इन्क्वायर्ड, पछाडि के लेख्ने? इफ अथवा वेदर। इफ अथवा वेदर लेखिसकेपछि के लेख्ने हामीले यहाँनिर? सब्जेक्ट भर्ब अब्जेक्ट। चेक इट आउट ओभर हियर। आई आस्क्ड नै आइसक्यो। आई आस्क्ड हिम। इफ नै छँदैछ, यहाँनिर इफ छैन। यो गलत भइहाल्यो पहिलो नजरमा। एक नजर में भी, राइट? प्यार होता है नहीं, आंसर गलत हो जाता है। चेक इट आउट। आई आस्क्ड हिम इफ आई टोल्ड मी द म्याटर।
अब यहाँ हामीले if I पछाडि verb to भेटेका छौं. This is what we can find. He asked me, do you is the second person. Second person changes into object, right? I asked him. Him गएर त्यहाँनिर me हुन्छ त हुँदैन. He नै हुनु पर्यो. So यो आन्सर पनि मिल्दै मिलेन. He told you भयो. You पनि मिल्दै मिल्दैन. यो आन्सर पनि गलत भइहाल्यो. Correct answer भनेको के हो? He asked him if he told me the matter. Okay? Let's do another one. Change the direct speech into indirect of what do you want here? What do you want here भनौं. अब यो पनि अघिकै फर्मुलामा जाने. तपाईहरुले जम्माजम्मी here केमा चेन्ज हुन्छ? Here चेन्ज हुन्छ there मा. यति जान्नु भयो भनेदेखि दुईटा आन्सर उडाइहाल्नु भयो. एउटा आन्सर मात्र उडेछ. यति मात्र उडेछ किनकि यहाँ here थियो. There हुनुपर्छ सबमा there छ. No problem, right? Now what we are going to see is we are going to look at the structure. He asked her what she wants. Wants हुन्छ. Verb 1 changes into अघि लेखेको छु नि verb 1, verb 5 changes into verb 2. यो wants भनेको त के भयो? Verb 5 भयो. त्यसकारण गर्दा यो आन्सर पनि भएन because of wants. He asked her what you wanted. यहाँ हेर्नुस् त what do you? You is the second person changes according to object. Object is what? She. Her छ. Her यता आएपछि के आउनु पर्ने हो? She हुनु पर्ने हो. That's why it is also gone. Correct answer turns out to be D1. Okay? So now let's go to question number 9. Okay, in question number 9 if you go then you can see complete the sentence if you throw an object upwards dash. यो कन्डिसनल सेन्टेन्समा सोधेको छ. तपाईहरुलाई सोधिराख्छ चार प्रकारका कन्डिसनल सेन्टेन्सहरु हुन्छन्. सबैभन्दा पहिले तीन प्रकारका आइहाल्छन्. हेर्नुस् त. एउटा if clause हुन्छ. If clause. Another one is main clause. यस्तै बनाउँदै गर्नु होला हजुरहरुले. If clause and main clause. यदि if clause मा if there is the presence of verb 1 or verb 5 it changes into will plus verb 1. Got it? If there is the presence of verb 2 it changes into would plus verb 1. यो तपाईहरुले बुझेकै हो. Won't पनि हुन सक्छ, would not पनि हुन सक्छ है. नेगेटिभमा बनाउँदाखेरि हुन सक्छ. Likewise, if there is the presence of had plus verb 3 हुने बित्तिकै would have plus verb 3 यो आउँछ सामान्यतया. ओके, सामान्यतया भनेपछि बिगारे मैले कुराहरु. यो लेख्नुस्, एकछिनपछि प्र्याक्टिस गराउँछु. अब हेर्नुस्, तर कहिलेकाहीँ यसलाई हामी जीरो कन्डिसन पनि भन्छौं. जीरो कन्डिसन भनेको त्यस्तो कन्डिसन हो where truth occurs 100%, where there is the certainty of occurrence of some of the things 100%. 100% त्यही नै हुन्छ. 100% रिजल्ट आउँछ, त्यसको रिजल्ट हुन्छ. यु क्यान प्रिडिक्ट इट. यो सबै भनेको प्रिडिक्सन हो. यो सबै भनेको प्रिडिक्सन हो. यस्तो भएमा यस्तो हुन्छ भन्ने कुराहरुको प्रिडिक्सन हो. सो यस्तो प्रिडिक्सनहरु हेर्दाखेरि के छ? इफ यु थ्रो एन्ड यस्तो अवस्थामा चाहिँ इफ क्लज हेर्नुस्, इफ क्लज र मेन क्लजमा इफ क्लज एन्ड मेन क्लजमा चाहिँ कुनै परिवर्तन हुँदैन. इफ देयर इज द प्रेजेन्स अफ verb 1 or verb 5 यता पनि के हुन्छ? देयर इज द प्रेजेन्स अफ verb 1 or verb 5 दुईटै हुन्छ. जस्तै तपाईहरुको घर अगाडि एउटा बल होला, यो छँदैछ, यसलाई मैले माथि उचाली फ्यालिदिएँ. इफ यु थ्रो एन अब्जेक्ट अपवर्ड्स, माथि फ्यालिदिएँ भनेदेखि हेर्नुस् त, ओके इट्स कमिङ डाउन, राइट? आफै आउँछ नि त. सो आइरहेको थियो. सो इफ यु थ्रो एन अब्जेक्ट अपवर्ड्स, अब्जेक्ट माथि गरिसकेपछि यसको आन्सर के हुन्छ? इट विल भएन, इट कम्स डाउनवर्ड अटोमेटिकल्ली, किनकि यहाँ verb 5 छँदैछ. सो करेक्ट आन्सर इज इट कम्स डाउनवर्ड अटोमेटिकल्ली. एक दुईवटा हेरौँ है त. ल हेर्नुस् त. इफ यु ड्यास द क्वेसन्स विल आन्सर, विल प्लस verb मेनमा आयो भनेदेखि, विल प्लस verb 1 आयो भनेदेखि यतापट्टि हामीहरू केमा जान्छौँ भन्नुहोस् त? verb 1 अथवा verb 5 मा जान्छौँ. चेक इट आउट, वेयर इज verb 1 or verb 5? कहाँनिर छ? भेरी गुड. द आन्सर इज इफ यु अन्डरस्ट्यान्ड द क्वेसन, if I understand the questions I will answer. अब सेकेन्ड चेक गर्ने. if you will be fine, will plus be means will plus verb 1. will plus verb 1 एकातिर आउने बित्तिकै अर्कोतिर के आउनु पर्छ? verb 1 अथवा verb 5 आउनु पर्छ. check it out, where you get it. You will be fined if you park your car there. Likewise, check it out. You would have telephoned. हेर्नुस् त, would have plus verb 3 भयो भने उतापट्टि के हुनु पर्यो? had plus
भर्ब 3 नै आउनु पर्यो नेगेटिभमा पनि आउन सक्छ त्यो तपाईहरुले यति जान्नु नै हुन्छ सो कहाँनिर छ had plus verb 3 had plus verb 3 यहाँ छ they would have telephoned us if they had got lost अरु त मिल्दैन so easier one students so conditional sentence पनि within 5 minutes I think है मलाई के लाग्छ भन्दै सर्वे गराए now question number 10 she studied 10 hours every day does he crack the PSC entrance एकदम important question हो यस्तोमा हेर्नु so that therefore although अनि यो despite लाई छोड गरेर despite पछाडी छोडेर हामीले हेर्दाखेरि के देखिन्छ भन्देखि so that therefore although र even though लेख्दै जानुहोस् even though अनि यसै गरिकन even if यसै गरिकन therefore मा thus henceforth पनि भन्छ यिनीहरु सबै अगाडि सब्जेक्ट आको हुन्छ सब्जेक्ट verb object आको हुन्छ त्यो भनेको के हो अगाडिपटि एउटा सेन्टेन्स आको हुन्छ बीचमा खाली ठाउँ सोध्छ हेर्नुस् त look at in your question you can see he studied 10 hours every day सेन्टेन्स आको हुन्छ बीचमा खाली ठाउँ आको हुन्छ खाली ठाउँ पछाडी पनि अर्कोतिर पनि सेन्टेन्स नै हुन्छ so we can find यो सबैमा अब लेखिसकेपछि अलिकति कुराहरु हेरौं so that र therefore भन्दा अगाडि सब्जेक्ट प्लस verb प्लस object let's say it is a sentence एउटा सेन्टेन्स आको हुन्छ बीचमा खाली ठाउँ यतापटि पनि सेन्टेन्स नै आको हुन्छ SNTNC सेन्टेन्स छ भन्देखि so that र therefore लाउन सकिन्छ हामीले तर यो दुईटाको यो दुईटा सेन्टेन्सको बीचमा के हुन्छ दुईटा सेन्टेन्सको बीचमा चाहिँ they share common things that is called positive relation दुईटा बीचमा पोजिटिभ रिलेसन छ भन्देखि so that therefore दुईटै हुन्छ हेर्नुस् त he studied 10 hours every day he 10 घण्टा पढ्छन् सधैँ यिनी त्यसै कारणले गर्दाखेरि एक्जामिनेसनको एन्ट्रान्स एक्जामिनेसन क्र्याक गर्न सक्ने छन् भनेको छ अब यसमा हेर्नुस् है त so that always talks about expectation hope आशा कुनै पनि काम गरेर तपाई आशा गर्नुहुन्छ so that भनेको अब यसरी आन्सरहरु हेर्दाखेरि 10 घण्टा उ दिनमा पढिरहेको छ केका लागि could crack the PSC examination क्र्याक गर्न सक्ने आशामा सो आशामा भएकाले गर्दाखेरि so that is the correct answer अनि therefore नि सर therefore पनि त छ नि भन्नुभयो therefore is true therefore त्यति बेला when you are going to bring it result जति बेला तपाईले चाहिँ यसको परिणाम निकाल्नुहुन्छ परिणाम आउँदा चाहिँ therefore hence thus right सो यस्ता सेन्टेन्सहरु लेख्न सकिन्छ परिणाम आको छ त यहाँ आएको छैन सो परिणाम नआएकाले गर्दाखेरि we have gone with so that अब हेर्नुस् है त यसलाई कुडलाई यसलाई हटाइदिउँ यसलाई काटिदिएँ he cracked बनाइदिएँ ल अब यसको आन्सर के हुन्छ होला he studied 10 hours every day 10 घण्टा सधैँ पढ्थे क्र्याक गरिदिए रिजल्ट आयो परिणाम आयो पास भएकाले गर्दा therefore he cracked PSC entrance examination is it clear to everybody very good अब यसका अलावा although मा पनि गए हेर्नुस् although even though even if पछाडी पनि सेन्टेन्स आको हुन्छ अगाडिपटि पनि सेन्टेन्स नै आको हुन्छ तर यो दुईटाको बीचको रिलेसन भनेको कन्ट्राडिक्टरी रिलेसन हुन्छ कन्ट्राडिक्टरी रिलेसन हुन्छ अपोजिट रिलेसन हुन्छ नेगेटिभ रिलेसन हुन्छ यो दुईटा सेन्टेन्स नम्बर 1 र सेन्टेन्स नम्बर 2 को बीचमा विरोधाभासपूर्ण कुराहरू गरेको हुन्छ त्यस्तो अवस्थामा हामीले के लाउँछौं although even if यो भए तापनि भनेर लेख्नुभयो भेरी गुड यसो एउटा उदाहरणहरु हेरिहालौं यहाँ हेर्नुस् he
stood first in the race. First भएछ एउटा सेन्टेन्स द पेन ओके यसमा मैले तपाईँहरूलाई एउटा भनेन छु लेट मी टेल यु ही स्टुड फर्स्ट इन द रेस अब एउटा यो अलिकति यहाँ भनौँ अनि त्यस पछाडि म जाउँला यो तपाईँहरूले लेख्नुभयो ल लेखिसकेपछि इन स्पाइट अफ र डिस्पाइट पनि भनिदिइहाल्छु ओके नाउ वाट यु आर गोइङ टु लुक एट हिज हियर यो लेख्दै जानु इन स्पाइट अफ र डिस्पाइटसँग कहिले पनि अफ आउँदैन आर यु गेटिङ मी डिस्पाइटसँग कहिले पनि अफ आउँदैन एक्जाममा सोधेको छ इन स्पाइट अफ र डिस्पाइट अगाडि पनि अगाडिपट्टि एउटा सेन्टेन्स हुन्छ पछाडिपट्टि चाहिँ सेन्टेन्स हुँदैन यसमा के हुन्छ CLUSE क्लज फ्रेज इन्कम्प्लिट सेन्टेन्स हुन्छ विशेष कुनै बेलामा ह्याभिङ बिङ भनेर केही लेखेको हुनसक्छ यो अगाडि पनि आउन सक्छ पछाडिपट्टि सेन्टेन्स आउन पनि सक्छ इन स्पाइट र डिस्पाइटमा जस्तै चेक गरौँ है त अब ही स्टुड फर्स्ट दुईटैको रिलेसन फेरि के हुन्छ यसको दुईटैको रिलेसन पनि इन स्पाइट अफ र डिस्पाइटमा पनि दुईटैको रिलेसन भनेको अपोजिट रिलेसन कन्ट्राडिक्टरी रिलेसन नेगेटिभ रिलेसन विरोधाभासपूर्ण कुराहरू गरेका हुन्छन् जस्तै उदाहरणबाट प्रश्न है त ही स्टुड फर्स्ट इन द क्लास रेसमा ऊ फर्स्ट आयो अरे द पेन इन हिज लेग अब हेर्नुहोस् त यो सेन्टेन्स हो SENTENCE सेन्टेन्स यो के हो क्लज यो क्लज हो क्लज र सेन्टेन्स भयो भनेदेखि अल्दो हुँदैन देयरफोर हुँदैन दुईटाको पछाडि के आउनु पर्यो अगाडि पनि सब्जेक्ट भर्ब अब्जेक्ट पछाडि पनि सब्जेक्ट भर्ब अब्जेक्ट आउनु पर्थ्यो यो दुईटा हुँदैन यो दुईटा नभइसकेपछि डिस्पाइट अफ त कहिले पनि हुँदैन सो करेक्ट आन्सर टर्न्स आउट टु बी इन स्पाइट अफ दुईटाको रिलेसन हेर्नुहोस् अब फर्स्ट आयो रेसमा खुट्टामा के थियो पेन थियो सो तपाईँको खुट्टामा पेन भइरहेको बेलामा ओके क्यान एनीबडी एक्सपेक्ट हिम टु स्ट्यान्ड इन फर्स्ट पोजिसन सकिँदैन नि दुईटाको रिलेसन कस्तो छ अपोजिट छ खुट्टामा पेन भए तापनि ऊ फर्स्ट आयो भए तापनि अल्दो इभन दो डिस्पाइट इन स्पाइट अफ राइट अनि यस्ता सेन्टेन्सहरूले चाहिँ भए तापनि भन्ने शब्दहरू जनाउँदछन् अब अर्को हेर्नुहोस् ड्यास ह्याभिङ अ टेरिबल हेडेक दिस इज नट अ सेन्टेन्स बट इनकम्प्लिट वान विच इज नोन एज क्लज आई ह्याड ग्रेट बर्थडे यस यो के हो सेन्टेन्स हो भनिसकेपछि देयरफोर आएन किनकि यहाँ सब्जेक्ट भर्ब अब्जेक्ट चाहिन्थ्यो यहाँ पनि सब्जेक्ट भर्ब अब्जेक्ट चाहिन्थ्यो अल्दोमा पनि सब्जेक्ट भर्ब अब्जेक्ट चाहिन्थ्यो यहाँ पनि सब्जेक्ट भर्ब अब्जेक्ट चाहिन्थ्यो दुईटैले नेगेटिभ रिलेसन सेयर गर्छन् तर यहाँ पनि मिलेन सो वाट वी आर गोइङ टु राइट इज द्याट ओके डिस्पाइट अफ नै रहेछ नो प्रब्लम डिस्पाइट अफ हुँदैन इन स्पाइट अफ ह्याभिङ अ टेरिबल हेडेक टाउको एकदमै दुखेर फुट्न लाग्दाखेरि पनि आई ह्याड अ ग्रेट बर्थडे टाउको दुखेको बेलामा बर्थडे मनाउनु भएको छ टाउको दुखे तापनि मैले मनाएँ दुईटाको रिलेसन कस्तो छ नेगेटिभ छ लाइकवाइज लेट्स गो टु अनदर वर्ड हर मदर अन्डरस्ट्यान्ड्स एभ्री वर्ड ड्यास हर बेबी कान्ट स्पिक प्रोपरली यदि बेबीले राम्रोसँग बोल्न सकिनन् भनेदेखि आमाले कुरा बुझ्न सक्छिन् त सक्दिनन् नसक्ने हो नि त कसैले राम्रो बोल्न सक्दैन भनेदेखि वी डोन्ट अन्डरस्ट्यान्ड वाट ही अर सी इज टकिङ बट मम अन्डरस्ट्यान्ड्स द्याट मिन्स वाट एन्टिथेटिकल रिलेसनसिप छ अब हेर्नुहोस् त हर मदर अन्डरस्ट्यान्ड्स एभ्री वर्ड सेन्टेन्स हर बेबी कान्ट स्पिक प्रोपरली सेन्टेन्स आयो भनेदेखि यो दुईटा त हुने कुरा हुँदै भएन यो दुईटा हुनै भएन रिजल्टको कुरा हुन्छ भने चाहिँ देयरफोर भने चाहिँ देयरफोरले जहिले पनि पोजिटिभ कोनोटेसन दिन्छ इट टक्स अबाउट पोजिटिभ कोनोटेसन पोजिटिभ मिनिङ दिएको हुन्छ यहाँ त बोल्न नसक्ने भनेको एन्टिथेटिकल रिलेसनसिप छ एन्टिथेटिकल रिलेसनसिप भएपछि अल्दो हर बेबी कान्ट स्पिक प्रोपरली सर यो ए क्यापिटल भएछ भन्नु होला यो मिस्टेक हो है अल्दो यसै गरिकन अर्को हेर्नुहोस् सी डिडन्ट गेट द जब यो सेन्टेन्स हो पढिहाल्ने यसरी सेन्टेन्स हो सी ह्याड अल द नेसेसरी क्वालिफिकेसन फर द जब सबै क्वालिफिकेसन थियो अरे जागिर खानका लागि र पनि जागिर पाइनन् दुईटाको रिलेसनसिप कस्तो छ
यो दुईटा सेन्टेन्सको रिलेसनशिप कस्तो शेयर गर्नुहुन्छ तपाईहरुले देयर इज नेगेटिभ कोनोटेसन भएपछि देयरफोर भएन देयरफोर कहिलेमा आउँछ रे पोजिटिभमा आउँछ डिस्पाइट पनि भएन डिस्पाइट पछाडी के आउनु पर्छ क्लज आउनु पर्छ क्लज छैन यहाँ दुईटै कम्प्लिट सेन्टेन्स छ इन स्पाइट पछाडी पनि क्लज नै आउनु पर्यो सो that this also gone even though turns out to be correct answer she did not get the job even though she had the necessary qualification for the job okay one more my men have been scattered sentence नै हो no one is with me sentence अब नेगेटिभ आउनु भएन यो नेगेटिभ दिने शब्दहरु हुन् नेगेटिभ दिने शब्दलाई काट दिइहाल्नुस् so that र therefore हुन्छ so that and therefore so that is आशा hope expectation this is parinam therefore is parinam this is called let's say result consequence result result अथवा consequence my men have been scattered मान्छेहरु स्क्याटर भए नो वान इज विथ मी भनेपछि आशा त छैन डाइरेक्टली भनेको छ परिणाम स्क्याटर भएका परिणामका कारण गर्दाखेरि आज म एक्लो छु देयरफोर नो वान इज विथ मी चेक इट आउट नाउ नेक्स्ट वन माई सन वेन्ट टु बेड अर्ली यस्टरडे दिस इज सेन्टेन्स my son went to bed early yesterday he could just get up on time this morning भनेको छ राइट यो किन आएछ यहाँनेरि सो देयरफोर यहाँ छँदैछ सो हेर्नुहोस् त यो पनि सेन्टेन्सै छ दुईटा सेन्टेन्स छँदैछ दुईटा सेन्टेन्समा अब डिस्पाइट र इन्स्पाइट हुने भएन देयरफोर र सोमा आशा छ कि परिणाम छ आशा छ आज मेरो छोरो हिजो छिटै मेरो छोरो सुत्न गएको थियो किन भन्दाखेरि सो द्याट आशा के छ भनेदेखि बिहान छिटो उठ्न सकियोस् Okay, next question is there. Question number 11. Messi was confident that match. Very good. Okay, this is very important question, students. हेर्नुस् है त confident भनेको verb हो केही verbहरू छन् there are some of the verb students which after its occurrence do not take 2 plus verb 1 केही verbहरू छन् त्यो verbहरू आइसकेपछि 2 plus verb 1 लाउने हैन के लगाउने त केही verbहरू छन् ती verbहरू पछाडी हामीहरु preposition लाउँछौं र preposition is always followed by gerund भनेको plus verb ing हुन्छ तीनहरु मध्ये एउटा verb हो confident अब यति बुझिसकेपछि मेसी वाज कन्फिडेन्ट टु विन हुन्छ त हुँदैन काटेको छु टु विन हुन्छ भनेको छैन राइट टु विन भने जहिले पनि verb ing हुनुपर्छ टु विनिङ हुने कुरा भएन इन विनिङ अर अफ विनिङ I am confident of my confidence. Oh, what a sentence I said. I am confident, okay, of my confidence. So over my confidence also you can say confident सँग जहिले पनि लाग्ने भनेको अफ विनिङ हुन्छ एक्जाममा तपाईहरुलाई यस्तो प्रश्नहरु सोध्न सक्छ त्यसैकारणले गर्दाखेरि केही ती भर्बहरु के हुन् भन्ने कुराहरु यो फिडब्याक सेसनमा जान्नुभयो भनेदेखि I will be very happy, right? And you will also be very happy. त्यस्ता सेन्टेन्सहरु कुन हुन्छन् भन्देखि पहिले यस्ता हेर्नुस् है त एसिस्ट आयो भन्देखि कहिले पनि 2 plus verb 1 नलगाउने कन्फिडेन्ट आयो भन्देखि नो 2 plus verb 1 ओके एक्सेप्ट found hinder insist intend persist prevent prohibit and refrain यो याद गर्नु होला अल्फाबेटिकली लेखिदिएको छु पढ्न सजिलो हुन्छ अनि लोकसेवा पढ्नेहरुलाई कसरी रट्ने भन्ने कुराहरु त मैले भन्नै पर्दैन यु क्यान इजिली डु इट यो याद गर्नुस् है यो लेख्नु भयो लेखिसकेपछि हेर्नुस् अब व्हाट प्रिभेन्टेड यु प्रिभेन्टेड भनिसकेपछि कहाँ छ यहाँ प्रिभेन्टेड लेखेको छु होला नि त यहाँ छ प्रिभेन्टेड पछाडी 2 plus verb ing आउँदैन सरी 2 plus verb 1 आउँदैन 2 plus verb 1 आउँदैन सो 2 plus verb 1 भएकोलाई काटिहाल्ने राइट यसलाई पनि काटिहाल्ने अब प्रिभेन्ट यु भनेपछि प्रिभेन्ट सँग जहिले पनि आउने एउटै प्रिपोजिसन हो त्यो भनेको फ्रम एटेन्डिङ द मिटिङ हुन्छ अफ एटेन्ड मिटिङ हुँदैन अफ त यहाँ आएको रहेछ यो पनि काटिहाल्यो यो सजिलै रहेछ यसैगरी इन्सिस्ट छ अर्को हेर्नुस् इन्सिस्ट छ इन्सिस्ट पछाडी पनि के आउनु पर्यो एउटा प्रिपोजिसन आउनु पर्यो एउटा प्रिपोजिसन आइसकेपछि verb ing आउनै पर्यो द्याट्स व्हाई इन्सिस्ट पछाडी टु आएको छ यसलाई काट्ने यो हुँदैन
राइट यो गोइङ भन्ने हुँदै हुँदैन प्रेपोजिसनै छैन यो पनि गलत भइहाल्यो अब दुईटैमा प्रेपोजिसन अन पनि छ फर पनि छ इन्सिस्ट अन इन्सिस्टसँग आउने जहिले पनि फिक्स्ड प्रेपोजिसन अन हो आउँदो दिनहरुमा एउटा फिक्स्ड प्रेपोजिसनको पनि क्लास तपाईहरुलाई उपलब्ध गराउने प्रयास गर्नेछु ओके सो के चाहिन्छ कमेन्ट बक्समा लेख्नु होला and I will be trying to deliver you. Okay, having said that, let's go to another question. Question number 12. Which of the following is wrongly stated? Wrongly stated भनेपछि गलत छ कुन गलत छ चारटामा एउटा गलत छ भन्ने कुराहरु हो He was accompanied by his friend. The rain is accompanied with thunder. They accompanied him yesterday. None भनौं यस्तो अवस्थामा हेर्नुस् है त यो accompany भन्ने शब्द छ नि accompany when used in active sentence when used in active sentence जति बेला active sentence मा use हुँदाखेरि accompany does not take preposition no preposition after accompany no preposition preposition accompany पछाडी active sentence मा कहिले पनि लाग्दैन active sentence भनेको कस्तो subject verb object भएको हेर्नुस् त they accompanied him yesterday accompanied पछाडी कुनै पनि verb आको कुनै पनि preposition आको छैन त्यसैकारणले गर्दाखेरि यो rightly stated छ it is right let's check it out अब हेर्नुस् passive मा चेन्ज गर्दाखेरि चाहिँ नि त accompany एकदमै राम्रो हेर्नु होला तपाईहरुले accompany by person हुन्छ accompanied गरौँ है त यसलाई मैले मेटे accompany भन्दाखेरि passive मा त चेन्ज गर्नु पर्यो नि ल Okay, passive मा चाहिँ accompanied by person हुन्छ है अनि यसै गरिकन passive मा accompanied with things हुन्छ passive मा दुईटा हुन्छ हेर्नुस् त accompanied by his friends भनेको person हो that's why it is rightly stated यो पनि rightly stated छ त्यसै गरिकन when we go rain is accompanied सँग with आउँछ with पछाडी thunder is the name of a things that's why it is also right so wrongly stated चाहिँ कुन रहेछ त कुनै छैन correct answer भनेको चाहिँ none is the correct options over here is it clear to you भनिसकेपछि तपाईहरुलाई यो बेलामा म तपाईहरुलाई केही preposition को क्लास पनि गराउन गइरहेको छु हेर्नुस् है केही शब्दहरु छन् पहिले यो शब्दहरु अलिकति लेखौं मेटे है some of the verb are there शब्द भनिछु some of the verb are there when they are used in active sentence मा युज गर्दाखेरि कुनै preposition लिँदैनन् जस्तै तपाईहरुलाई ask भने accompany भने लेख्दै जानु होला accompany भने अनि यसै गरिन attack भने attack यो क्वेशनहरु सोधेको छ benefit लेख्दै जानुस् है म छिटो लेख्दै छु climb combat describe discuss right enter यसै गरिकन examine likewise enter investigate लेख्दै जानु भएको छ हेर्नुस् त कति धेरै छन् लेख्नु भयो यतातिर लेख्दिन्छु अझै सकिएको छैन obey order visit emphasize something right so यस्ता कुराहरुमा चाहिँ हाम्रो कुनै यिनीहरु एक्टिभ टेन्स मा युज भयो भनेदेखि कुनै preposition लाग्दैन compromise I did not write here right so comprise एउटा छुटे छ त्यो compromise भने comprise you need to figure it out ल यसै गरिकन तिनीहरु कुनमा रूपमा आउनु पर्यो verb को रूपमा आउनु पर्यो तर प्रब्लम के हुन्छ भन्देखि यिनीहरु यी कहिलेकाहीँ यी verb बेकुबहरु noun को रूपमा पनि आइदिन्छन् अब हेर्नुस् The attack dash European city was against. Sir, attack भन्नुभयो attack आयो correct answer हुन्छ no preposition भन्नुभयो नि you are absolutely gone correct answer is A. There are fears that the government is planning to attack neighboring country planning to attack for neighboring country भन्नुभयो नि absolutely wrong correct answer हुन्छ no preposition. के भन्नुभयो बुझिएन भन्नु होला हेर्नुस् अब attack can be noun attack can be
अट्याक क्यान बी verb दुईटै हुन सक्छ नाउनको रूपमा आयो भनेदेखि प्रेपोजिसन लिन्छ नाउनको रूपमा आयो भनेदेखि इट टेक्स प्रेपोजिसन नाउन कसरी चिन्ने एउटा सजिलो तरिका के छ भनेदेखि आर्टिकल इज प्रेजेन्ट्स इन फ्रन्ट अफ नाउन नाउन आर्टिकल्स के आएको हुन्छ ए एन द आएको हुन्छ ए एन द पछाडि अट्याक छ भनेदेखि द्याट इज नाउन ओभर हियर द अट्याक इज नाउन द्याट्स वाइ इट टेक्स अन एज प्रेपोजिसन तर सेकेन्ड सेन्टेन्समा हेर्नुहुन्छ यतातिर हेर्नुभयो भनेदेखि टु अट्याक इज verb that's why here is no preposition hope you have understood let's do one more Ram and Sam put emphasize dash emphasize can be noun or emphasize can be verb verb को रूपमा आयो भनेदेखि no preposition no preposition सेन्टेन्स नम्बर यतातिर हेरौँ पहिले राम एन्ड श्याम पुट एम्फसाइज यो के आएको छ यो नाउनको रूपमा आएको छ त्यसै कारणले गर्दाखेरि पुट एम्फसाइज अन द पोइन्ट तर यहाँ हेर्नुहोस् त राम एन्ड श्याम एम्फसाइज मात्रै आएको छ यो वर्बको रूपमा आएको छ वर्बको रूपमा आउँदाखेरि नो प्रेपोजिसन इज इट क्लियर one more let's do it the police investigated dash matter investigate भनेको छु कि छैन investigated भनेको verb हो verb को रूपमा आइदियो no preposition correct answer is no preposition okay and look at here look आएको छ look investigate भनेकै looked into हो है looked investigated भनेकै looked into हो त्यसै कारणले गर्दाखेरि investigate look भनेको छ look into is the correct preposition over here okay now let's go to another questions I found dash 1 rupee note हेर्नुस् आर्टिकलबाट सोधेको छ आर्टिकलबाट हजुरलाई सोधिरहेको छ प्रश्न आर्टिकल ए कहाँ लाउने प्रश्न पढ्ने क टु य जुन उच्चारण गर्दाखेरि क देखि य सम्म हुन्छ ए लगाउने एन कहाँ लाउने एन लगाउने अ टु अममा द कहाँ लगाउने धेरै म भन्न सक्दिनँ के मात्रै भन्छु भनेदेखि द त्यहाँ त्यति बेला लगाउने जति बेला when something is there that is only one एउटा मात्रै कुनै कुरा छ भनेदेखि वान लाउने तोकेर अरू धेरै जसो रुलहरू छन् अघिल्ला भिडियोहरुमा पनि मैले कुरा गरेको छु अब हेर्नुस् त यो वान भनेपछि के आयो क देखि ग सम्म आयो द्याट्स वाइ करेक्ट आन्सर इज ए यस्ता शब्दहरू तपाईहरु लेखिराख्नुहोस् युरोप युनियन राइट युनिटी शब्दहरू सुरुवात भएका छन् तिनीहरू सबैमा लाग्ने के हुन् ए हुन् होप दिस वाज राइट यसलाई मैले धेरै भनिन किनकि अघिल्लो चरणमा पनि मैले धेरै भनेको थिएँ नाउ लेट्स गो टु टक अबाउट इडियम्स राइट नाउ whenever we are going to talk about idioms यो इडियमबाट सोधेको छ द मिनिङ अफ अल्फा एन्ड ओमेगा इज भनेछ अप्सनै हालेको छुइनँ अप्सन यहाँनिर छ हेर्नुहोस् है यो अल्फा एन्ड ओमेगा भनेको इडियम हो इट इज इडियम has indirect meaning जस्तै हामीले भनेका छौँ हात्ती छिरो पुच्छर अड्क्यो इडियम हो नेपाली इडियम हो अब यो अल्फा एन्ड ओमेगा भनेको चाहिँ नि के हो भनेदेखि तपाईहरुको यो इफ यु गो टु ल्याटिन वर्ड राइट ल्याटिनको सुरुवातको शब्द अल्फा लेटर अनि ओमेगा भनेको यस्तो हो सुरुवातको र अन्तिमको शब्द हो अल्फा एन्ड ओमेगा फर्स्ट एन्ड लास्ट लेटर अझ त्यहाँभन्दा माथि जानुहुन्छ भनेदेखि God Jesus was there who created the world had two daughters right alpha as the first omega is the last त्यसै कारणले गर्दाखेरि अल्फा एन्ड ओमेगा भनेको सुरुवात र अन्त्य हो कहाँ छ सुरुवात र अन्त्य भनेको यहाँनिर के छ द बिगिनिङ एन्ड द एन्ड इज इट क्लियर ग्रीक ओरिजिन भएका केही शब्दहरू ग्रीक ओरिजिन भएका केही फ्रेजहरू पढ्नुहोस् त्यहाँ तपाईहरुले एक्चुअली वल्फ क्राइज भनेर सोधेको छ यो एसपको फेबलबाट ल्याएको शब्द हो यो वल्फ क्राई यो लास्ट क्लासमा मैले पढाइसकेँ यहाँ मैले त्यति डिस्क्राइब गरिनँ नाउ लेट्स गो टु क्वेसन नम्बर 16 व्हाट इज द अप्रोप्रिएट सिनोनिम अफ ड्याश भनौँ अब हेर्नुहोस् सिनोनिम रटेर त कति रट्न सकिन्छ र तर सिनोनिम पढ्ने केही ट्रिकहरू मैले तपाईँहरूलाई पढाउँदाखेरि एउटा ट्रिक के हो भनेदेखि ब्रेक द अनफेमिलियर वर्ड
into recognizable part. नचिनेको शब्दलाई चिनेका शब्दमा ब्रेक गर्ने प्रयास गर्नुहोस्. Sources, have you ever heard sources? No. अब यो siege भन्ने त सुन्नु भएको छ नि. Siege भनेको stop, siege fire भन्छ. Siege is to stop. Stop रहेछ. Synonym खोज्नु पर्यो, stop भन्ने शब्द खोज्नुहोस् कहाँनिर छ. The correct answer is halt. That turns out to be correct answer. So in this way you are going to break it. Now, next question is there, 16. Kavita travels by foot. See Kavita, I've taken your name over here also, right? Okay, yeah, and she is the one who is one of my regular viewer and who is good to me. I'm always good to them, right? I'm always good to her, him, traveler, stickler, and यो भनिसक्यो. अब यसरी भनिसकेपछि हेर्नुहोस् त, सबैभन्दा पहिले हामीले हेर्ने ट्राभलर भनेको इज दी यात्री जो चाहिँ घुम्न हिँड्छ. स्टिकलर भनेको कुनै पनि कुरामा स्टिक अराउन्ड भइराख्ने, जुका जस्तो टाँसिराख्ने, स्टिकबाट स्टिक गर्ने, काम आफ्नो काम नसकिकन नछोड्ने. पर्फेक्सनिस्ट अल्सो विस से. जहाँ एएमबियुएल एम्बुल आउँछ त्यो एम्बुल आउने बित्तिकै वाक भन्ने भनेको छु. वाक भन्ने भनेको छु. यो ओके, यो भनेको चाहिँ हाम्रो यो केटाकेटीहरूलाई राख्छौँ नि हामीहरू त्यो गाडीमा हालेर राख्छौँ. द्याट इज द वान. अब हेर्नुहोस्, पेड भन्ने बित्तिकै ग्रिक वर्ड जान्नु जरुरी छ. इफ यु आर रिडिङ one word substitution or single word, यो पढ्नु जरुरी छ. 132 वटाको लिस्ट मैले मेरो फेसबुकमै राखिदिएको छु, फेसबुक पेजमा राखिदिएको छु. फेसबुक पेजमा सर हजुरले लेखेको नो मैले लेखेको होइन, त्यो त्यहाँ धेरै कुराहरू छँदैछ. त्यो फेसबुक पेजमा गएर डाउनलोड गर्नुहोस्, यो सबै छँदैछ. त्यहीँबाट ल्याएका प्रश्नहरू हुन्. 132 ग्रिक वर्ड्स विथ एक्जाम्पल्स आर देयर. त्यहाँ जाने प्रयास गर्नुहोस्. पेड भन्ने बित्तिकै खुट्टा बुझिन्छ. हेर्नुहोस् है त, इट इज रिलेटेड विथ खुट्टा. पेडिक्योर सुन्नुभएको छ, पेडिक्योर सुनेको छ. अनि पेडल, पेडिक्योर, दिज अल रिलेटेड विथ फिट. फिट भनिसकेपछि यहाँ ट्राभल बाई फुट भनेको छ. फुट भनिसकेपछि पेडेस्ट्रियन नै आइहाल्यो. करेक्ट आन्सर टर्न्स आउट टु बी पेडेस्ट्रियन. नाउ नेक्स्ट वान इज सेलेक्ट द मोस्ट अप्रोप्रिएट एन्टोनिम अफ द वर्ड एक्युजेसन. यसमा तपाईँहरूलाई मैले के पढाएको छु? इफ द वर्ड इज पोजिटिभ antonym would be negative, and if the word is negative, antonym would be positive. खोज्नुहोस्, एक्युजेसन भनेको नेगेटिभ वर्ड हो. कसैलाई कुनै तपाईले के लाउनुहुन्छ? एक्युजेसन भनेको कुनै दोष लगाउनु, दोषी करार गर्नु, दोषी दिनु. तर हामीले त दोष त एक्युजेसन त लाइहाल्छौँ नि. हे सर के गरेको यस्तो भनेर. अब पोजिटिभ चाहियो. पोजिटिभ चाहिने बित्तिकै यो भएन, तिनटाहरू मध्ये एउटा कुराहरू त हुने कुराहरू भइहाले. अब हेर्नुहोस् त, एक्सकल्पेसन मिन्स मुक्ति दिनु. अब कृष्णबहादुर महाराजी एक्युजेसन छँदै थियो, अदालतले उहाँ दोषी होइन भन्थ्यो. द्याट इज कल्ड एक्सकल्पेसन. आन्सर इज डन. ओके, नाउ क्वेसन नम्बर 18. अ रेकर्ड अफ हिस्टोरिकल इभेन्ट. 4टा शब्दहरू दिएको छ. हेर्नुहोस्, डकुमेन्ट्री इज अलवेज रिलेटेड टु फिल्म, टिभी, रेडियोमा राखेको फ्याक्ट अथवा इन्फर्मेसन हो. इन्फर्मेसन. सो हिस्टोरिकल इभेन्ट भनेको छ, यो गलत भइहाल्यो. एनेक्डोट इज सम इन्ट्रेस्टिङ सर्ट स्टोरिज जसको चाहिँ एउटा कुनै न कुनै रापमा मोरल दिइरहेको हुन्छ. सो यो पनि हुने भएन. आर्काइभ इज द करेक्ट आन्सर बिकज इट गेट्स इट हिस्टोरिकल अन. एनल भनेको चाहिँ गभर्मेन्टहरूले राख्ने फर्महरू भयो. हिस्टोरिकल इभेन्ट इज केप्ट, द्याट रेकर्ड इज केप्ट इन आर्काइभ. नाउ वी हेभ 2 मोर. इन दिस स्टेटमेन्ट, कहिलेकाहीँ यस्तो क्वेसनहरू सोध्छ तपाईँहरूलाई. इन दिस स्टेटमेन्ट, द इम्प्रोभिडेन्ट नेचर अफ द किङ लेड द डाउनफल अफ द किङडम. कस्तो नेचर अरे? इम्प्रोभिडेन्ट. इम्प्रोभिडेन्ट भनेको राम्रो होला त होइन, राम्रो भएको भए यो डाउनफल हुँदैन थियो. त्यसै कारणले गर्दाखेरि यो शब्द कस्तो हो? नेगेटिभ शब्द हो. नेगेटिभ शब्द हो. अब हामीलाई अपोजिट मिनिङ खोज्नु पर्यो. अपोजिट मिनिङ पोजिटिभ नै चाहियो. यहाँ देख्दाखेरि स्केड एन्ड रथलेस बोथ आर व्हाट काइन्ड्स अफ वर्ड? यिनीहरू नेगेटिभ भए. कसन एन्ड निडी छ. यसमा चाहिँ कसस इज द करेक्ट आन्सर. अब इम्प्रोभिडेन्ट हेर्नु, प्रोभिडेन्टबाट बनेको. प्रोभिडेन्ट इज वाइज हो, वाइज. इम्प्रोभिडेन्ट भनेको अनवाइज एक्टले गर्दाखेरि मरो भनेको, डाउनफल गरो भन्दाखेरि बुझिहालिन्छ. नाउ क्वेसन नम्बर 20.
ओके लस्ट इन द क्लाउड भनेको के हो भनेर इडियम सोध्यो कुहिरोमा हराएको काग कुहिरोमा हराएको काग त सुन्नुभएको छ काग लेखेको काज लेखिछु सो this is what whenever you to be lost in the cloud means you are confused or you are perplexed it is confused states or perplexed states अब यसरी मात्रै पढ्ने होइन पढ्दाखेरि कसरी पढ्ने भन्देखि यसैसँग रिलेटेड कुनै इडियम छ भन्देखि पनि ट्याक्कसँग पढ्ने त्यो के छ to be at sea let me tell you students जतिसुकै मैले यहाँनिर पढाउँ जतिसुकै हजुरहरूले पढ्नुहोस् जतिसुकै हामीले मोक एक्जाम पेपरहरू लियौँ एक्जामिनेसनको बेलामा whenever you get the real questions paper you will be at sea भनेको चाहिँ जति बेला पेपर पाउनुहुन्छ तपाईहरु समुद्रमा हुनुहुन्छ समन्दरमे नहा के you know it's not like that to be at sea भनेको चाहिँ you will be confused or perplexed okay so this is the end of my session thank you everybody okay it was a great time talking to you and yes stay mellow stay blessed त्यो भन्दा अगाडि like subscribe and share गरिदिनु होला right have a nice time wonderful time bye bye and namaste